माननीय श्री सुशील कुमार थापा सभामुख महोदय, आज हामी 77-78 को नीति तथा कार्यक्रम में छलफल गरिरहेका छौं। सिंह कर्णाली को भविष्य बगेको यो नीति तथा कार्यक्रम ले पक्कै पनि सिंह कर्णाली का जनता को भावना र उनीहरुको सम्मानलाई यसले उजागर गर्नेछ भन्ने मैले महसुस गरेको छु। सभामुख महोदय, हामी यो नीति तथा कार्यक्रममा सहभागी भइरहँदा विगत हामीले दुईटा नीति तथा कार्यक्रम बेहोरिसकेका छौं र अहिले हामी तेस्रो नीति तथा कार्यक्रममा सहभागी भइरा छौं। यसो हेर्दा नीति तथा कार्यक्रम लेक कर्णाली प्रदेश का अहिले को परिवेशलाई केही हदमा आत्मसात गरेको अवस्था देखिन्छ। यसका केही महत्वाकांक्षी योजना सहित केही पुरानै नीति कार्यक्रम मा समावेश गरिएता पनि यसमा केही अहिले को विशेष परिस्थिति को पनि समावेश गरेको अवस्था छ। तर अघि मैले विशेष समय में बोल्दै गर्दा सभामुख महोदय, समय एउटा सांसदले बोल्दै गर्दा उसलाई कति समय छुट्टाइएको छ त्यो समय आफै बोल्दा सुरु गर्दा अटो रेकर्ड हुने र समय यदि सकियो भने आफै अफ हुने खालको व्यवस्था बरु हाम्रो संसद सचिवालयमा गरौँ। तर लाज मर्दो कुरा के हो भने सभामुखले टाइमको व्यवस्था गर्दा गर्दै पनि सचिवले हातै लिएर बन्द गर्नुस् न भन्न पर्ने खालको अवस्था अहिले भर्खर यहाँ देखियो। म त्यसकारणले यो संसद सचिवालय जो छ, संसद सचिवालय भनेको यो सामान्य कुरा होइन, यसले अन्तर्राष्ट्रिय जगतमै कर्णाली प्रदेशको संसद कसरी सञ्चालन गरिरहेको छ भन्ने कुराको सन्देश दिन्छ। त्यसकारणले सभामुख महोदय, संसद सचिवालयले यो भन्दा बाहिर सेल्फ स्टडी गर्न जरुरत छ र उसले आफै एकदम होमवर्क गर्न विभिन्न खालका तालिमहरु एनजीओले पनि दिएकै थिए, अझै पनि आवश्यकता पर्छ भने बजेट छुट्याउँ त्यो तालिमहरुको व्यवस्था गरौँ। तर एउटा सांसदलाई बोल्दै गर्दा सभामुखलाई शिष्टमण्डल बाहिर हस्तक्षेप गर्ने खालको यो भूमिका राम्रो भएन। सभामुख महोदय, यो जानकारी गराउन चाहन्छु। सभामुख महोदय, सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिकको बलिदानीपूर्ण ऐतिहासिक जनआन्दोलन राख्दा राम्रै हुन्छ। यो ऐतिहासिक जनआन्दोलनलाई हामीले नकार्न मिल्दैन। यो ऐतिहासिक जनआन्दोलन थप्नका लागि म आग्रह गर्न चाहन्छु। र सभामुख महोदय, यो 17-3 अहिलेको COVID-19 का सबै कुराहरूलाई केही हदसम्म समेट्न खोजेको छ। जस्तै आवश्यकताको आधारमा सबै जिल्ला अस्पतालहरूलाई कम्तीमा नि 50-100 शय्याको आइसोलेसन कक्ष, कम्तीमा 500 शय्याको आइसियु कक्ष र कम्तीमा 1 भेन्टिलेटर सहितको सघन उपचारको कक्ष व्यवस्था शीघ्र मिलाइनेछ भनिएको छ, लगायतका केही कुराहरू राखिया छ। यो कहिलेसम्म हुन्छ सभामुख महोदय? भारतबाट आएर क्वारेन्टिनमा बसेका नागरिकहरू अहिले पनि हेर्नुहुन्छ भने दैलेख लगायतका अन्य जिल्लामा पनि जो क्वारेन्टिनमा राखिएको छ तिनीहरू लगभग पिसिआर टेस्ट गर्दा अहिले आएको रिपोर्ट अनुसार, हिजो मात्रै दैलेखमा आएको रिपोर्ट अनुसार 80% टेस्ट गरेका मध्ये 80% देखा पर्यो। हिजोको टेस्टमा 30 जनामा टेस्ट गर्दा 26 जनामा देखा पर्ने अवस्था आयो। भनेपछि यस्तो अवस्थामा कहिलेसम्म हुन्छ? 17 लाख कर्णाली जनताबाट 8 लाखमा झरिसकेपछि सुरु हुने हो कि यो कहिले हुने हो? यसको पनि टाइम अलिकति छिटो फास्ट ट्र्याकबाट गरिनेछ भनेर अलि छिटो हुने गरी अलि यसको व्यवस्थापन गरेको भए अझै राम्रो हुन्थ्यो, मैले त्यो महसुस गरेको छु। अर्को 17-4 यो माथिबाट सबै कुरा लेखिया छ नपढौँ, तर तल चाहिँ प्रोत्साहन गरिनेछ होइन कि यसलाई अनिवार्य गरिनेछ, यस्तो व्यवस्थापन अनिवार्य गरिनेछ भन्ने पनि यहाँ चाहिँ लेखियोस्, म यो कुरा राख्न चाहन्छु। 18-1 प्रदेश अस्पताललाई विशिष्टीकृत र सबै जिल्ला अस्पताललाई विशेषज्ञ सेवा प्रवाह गर्ने अस्पतालको रूपमा विकास गरिनेछ भन्ने कुरा चाहिँ अत्यन्तै स्वागतयोग्य छ। यसैमा कर्णाली प्रदेशको दोस्रो ठुलो नगरपालिका दुल्लो अस्पताललाई र राकमको अस्पताललाई प्रदेश अस्पताल अन्तर्गतको
प्रदेश अन्तर्गत का अस्पताल का रूप में निर्माण गरिनेछ भनेर यो उल्लेख गरेको भए लाग्छ अहिले त्यो क्षेत्रको सबैभन्दा जनसंख्या र भौगोलिक बनावटदेखि अन्य कारणले पनि ठूलो र अहिले कोभिड-19ले आक्रान्त भएको एउटा त्यो क्षेत्रलाई अलि मलजल हुने थियो भन्ने मैले विश्वास लगाएको छु। यो पनि समेटिनेछ भन्ने मैले आशा गरेको छु। सभामुख महोदय, हामीले यो नीति तथा कार्यक्रममा छलफल गरिरहँदा कोभिड-19बाट जति पनि समस्याहरू आएका छन् यसलाई समाधान गर्नका लागि कम्तीमा 50% 60% कति बजेट छुट्याउन सकिन्छ समावेशी समानुपाती ढङ्गले आवश्यकताको आधारमा पहुँचको आधारमा होइन कि आवश्यकताको आधारमा बजेट विनियोजन गर्ने एउटा नीतिगत हामीले यसमा निर्णय गरेको भए राम्रो हुन्थ्यो। जस्तो रोग भोग राहत खाद्य भण्डारण उत्पादन कृषि स्वास्थ्य शिक्षा प्रत्येक नागरिकलाई अनिवार्य रोजगारीको व्यवस्था गरिने गरी यो चाहिँ यसमा अझै प्रष्ट थुप्रै कुराको त आएका छन्। अनिवार्य ग्यारेन्टी कोही पनि नागरिक अब हाम्रो प्रदेशबाट विदेशमा कोही पनि नागरिक रोजगारी नपाएर अन्य देशमा परिश्रमका लागि जानुपर्ने बाध्यताको अन्त्य गरिनेछ भनेर यो कारणले गरिनेछ। यति बजेटको व्यवस्थापन गरिनेछ, रोजगारीका आयामहरू यो निर्धारण गरिनेछ, यति उद्योग कल कारखाना यति हाइड्रो उत्पादन गर्नेछौँ, यसबाट हामी यति मान्छेलाई रोजगारीको व्यवस्थापन गर्नेछौँ भनेर यसमा किटानीसहित अझै ल्याउन सकेको भए मलाई लाग्छ ती क्वारेन्टाइनमा बसेका र अब आइसोलेसनमा बस्न पर्ने ती दाजुभाइ दिदीबहिनीहरू पनि आत्मबल बनाएर आत्मबल वृद्धि गरेर मलाई लाग्छ कोभिड-19लाई जितेर अगाडि बढ्न सक्ने त्यो अवस्था सिर्जना हुन सक्थ्यो होला। यति भन्दै यो निलो बत्ती बलिसकेको कारण यो पहेँलो बत्ती बलिसकेको कारण यो 77-78 नीति कार्यक्रम यो व्यवस्थित ढङ्गले जसरी आएको छ यसै गरी यसको मिलन फेरि बजेटसँग पनि सँगसँगै बजेटसँग समान ढङ्गले हुनेछ भन्ने अपेक्षा गरेका छु। धन्यवाद।